लामो पुलमा मेरो छोरी ग्लोरी अगाडि हिँडिरहेछ र यो अग्लो पुल पनि रहेछ हिँड्दाखेरि अलिक बस पुऱ्याएर हिँड्नुपर्ने खालको रहेछ पुल अलिक उफ्रिँदो रहेछ
Dudu, glory, don't ask, na. Kita na dera kato. Isto ako sa. Baglung puni pugiya tawra. Jai Nepal. Jai Gorkhaland. Toto kosori vanni. India ma mandi. Lo